नमस्कार, कार्यक्रम कर्पोरेट टकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म अनिस्मा बस्नेत। मुलुक संघीयतामा गएको 3 वर्ष भइसकेको छ। यसबीचमा संघीयताको कार्यान्वयन, स्थानीय तहको कार्यशैली, तिनका अप्ठ्यारा र सम्भावना कस्तो छ त? यसै बारेमा आज हामी कुराकानी गर्दैछौँ। यस्तै कृषिबाट समृद्धि भन्ने सरकारको कृषि नीति र कृषि क्षेत्रले व्यवहारिक रूपमा भोगिरहेका समस्या र नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको योगदान लगायतका विषयमा पनि कार्यक्रम कर्पोरेट टकमा हामी कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ पूर्व स्थानीय विकास मन्त्री केशवलाल श्रेष्ठज्यू। उहाँ कृषिको डिजिटल बजारीकरण र नेपाली उत्पादनलाई ब्रान्डिङ कसरी गर्न सकिन्छ भन्ने अभियानका अभियन्ता, साथै हाल उहाँ बनसुन एग्रो प्रालीका सञ्चालक समेत हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्नु पूर्व यसै विषयमा सम्बन्धित केही तथ्याङ्कहरू हामीले समावेश गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि पुनः हामी आजको हाम्रो अतिथिलाई कार्यक्रममा स्वागत गर्नेछौँ। नेपालमा कृषि क्षेत्रको अवस्था। जीडीपीमा योगदान 27%, कृषिमा आश्रित जनसङ्ख्या 65%। कृषिमा सरकारको लगानी 2013 देखि 2020सम्म 8वटा परियोजना मार्फत 206.7 मिलियन अमेरिकी डलर स्रोत आइएफएडी 2019 को तथ्याङ्क। सहकारी संस्थाहरूको कृषिमा पुँजी परिचालन करिब 25 अर्ब 14 करोड 51 लाख रुपैयाँ आर्थिक वर्ष 2074-75 को तथ्याङ्क अनुसार। नेपालले कृषि उपजको आयातको आयातन 2 खर्ब 15 अर्ब 50 करोड रुपैयाँ बराबर यो 9 वर्षमा 5 गुणा बढी। कृषि क्षेत्रको समस्या। विदेशी सस्तो उत्पादनसँग प्रतिस्पर्धा गर्नुपर्ने, समय अनुकूलको प्रविधिको विकास तथा प्रयोग नहुनु, शहरका उब्जाउ भूमिहरू घडेरीमा परिणत हुँदै जानु, आधुनिक जीवनशैलीको अवलम्बनले संयुक्त परिवार टुक्रिएसँगै जमिनको पनि व्यापक खण्डीकरण हुनु, कृषि क्षेत्रमा सरकारी लगानीको अवस्था अत्यन्त न्यून हुनु। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट टकमा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कुराकानीलाई कहाँबाट सुरुवात गरौँ भने, यहाँ त एकपटक स्थानीय विकास मन्त्री पनि भइसक्नु भएको व्यक्ति हुनुहुन्छ। यो हिसाबले नेपालमा संघीयताको अभ्यास सुरु भएको 3 वर्ष बितिसकेका छ लगभग। संघीयतालाई यहाँले कसरी लिनु भएको छ? वास्तविक रूपमा हाम्रो देशको जुन भौगोलिक अवस्थिति छ त्यसलाई हेर्दाखेरि हामीले पहिलेदेखि नै यो शक्ति विकेन्द्रीकरणको प्रक्रियाद्वारा मुलुकको प्रशासनिक यन्त्र सञ्चालन गर्नुपर्छ, जसले गर्दाखेरि जनता र राज्य सत्ता सञ्चालनको बिचमा सुमधुर र नजिकको सम्बन्ध होस् भन्ने चाहिँ मान्यता राख्दै आएको हो। तर पछिल्लो कालमा 62-63 को क्रान्ति पछाडि मुलुक संघीयतामा प्रवेश गर्यो। अब संघीयतामा प्रवेश गर्दाखेरि यसको 2टा पक्षहरू उजागर भएका छन्। एउटा चाहिँ यो संघीयता 7 प्रदेश बनेपछि सांसदहरूको ठुलो भारी भरकम सङ्ख्या थपियो, मन्त्रीहरूको सङ्ख्या पनि अब 125 भन्दा बढी चाहिँ सङ्ख्यामा थपियो र यसको चाहिँ आर्थिक भार मुलुकलाई बढ्यो र यसको पोजिटिभ पक्ष चाहिँ अहिलेसम्म त्यति राम्रो चाहिँ देखिएको छैन। त्यो त अनावश्यक आर्थिक भार र जनताको बिचमा अब 3 तहको चाहिँ सरकार चाहिँ भयो, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। तर जनताले राज्यबाट पाउने सुविधा र राज्यलाई जनताले दिनुपर्ने फिडब्याक कसरी चाहिँ हुने हो भन्ने विषयमा त्यति तादात्म्य मिलेको जस्तो चाहिँ महसुस यो जसरी समन्वयन हुनुपर्ने थियो 3 तहबीच त्यो भएको छैन भन्नु भइरहेको छैन। खासमा कारण चाहिँ के होला त? मेरो आफ्नो यो चाहिँ मेरो व्यक्तिगत चाहिँ नि सोच हो। यो हाम्रो देशको लागि यो संघीयता चाहिँ त्यति आवश्यक छैन भन्ने म ठान्छु। 3 लेयरको राज्य सत्ता सञ्चालनको जुन चाहिँ नि बन्यो, यो 3 टायर जरुरी छैन भन्ने मलाई लाग्छ। त्यस भएर एउटा केन्द्रीय सरकार र त्यसको सिधै चाहिँ स्थानीय सरकार भयो भने त्यो बढी फ्रुटफुल हुन्छ र बढी चाहिँ नि सही ढङ्गले प्रशासनिक यन्त्रहरू सञ्चालन गर्ने र जनताले त्यही अनुसारको लाभ र चाहिँ नि जनता र राज्यको बिचको सम्बन्धलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत मान्यता हो। त्यसो भएर अहिले मेरो व्यक्तिगत मान्यताले त काम लागेन। यहाँ त बनिसकेका छ, प्रदेशहरू बनिसकेका छ, संघीयतामा हामी गइसकेका छौँ। तर
जुन एक्सपेक्टेसन हो सङ्घीयताबाट जनताले पाउने चाहिँ नि सुविधा, सरलता, होइन, जनमुखी प्रशासन, जनताको हित गर्ने काम भन्ने कुरा त्यो चाहिँ प्र्याक्टिकल्ली त्यो चाहिँ भइरहेको छैन। र त्यति मात्रै होइन, अब सङ्घीयताभित्रै प्रदेशभित्रै पनि अब एक खालको समस्या उत्पन्न भयो। अब केही समय अगाडि मात्रै कर्णाली प्रदेशको समस्या उजागर भएको छ, होइन। त्योभन्दा केही अगाडि 5 नम्बर प्रदेशको बारेमा नि केही समस्याहरू उत्पन्न भयो। केही अगाडि 3 नम्बर प्रदेशको बारेमा नि कुराहरू उठे, केही अगाडि चाहिँ 1 नम्बर प्रदेशको बारेमा नि समस्याहरू उठे। त्यसबाट एक्चुअल्ली यो चाहिँ नि अलि राम्ररी सोच समझका साथ यसलाई चाहिँ जसरी ल्याउनु पर्थ्यो, ल्याउने सवालमै समस्या चाहिँ छ भन्ने मलाई लाग्छ। र त्यसको इम्प्लिमेन्टेसनमा झन् काफी समस्या देखा परेको छ। अब यो त बेग्लै कुरा भयो। फेरि आर्थिक हिसाबले पनि सरकारको नीति तथा कार्यक्रम, मौद्रिक नीति लगायतको कुरालाई हेर्दाखेरि स्थानीय तहलाई सरकारले जसरी हेरेको छ त्यो दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ यहाँले? त्यो पनि त्यति कारगर र फ्रुटफुल देखिएन। यदि मेजर कुरा के हो भने हामीले स्थानीय सरकारलाई स्वायत्तता दिने र उनीहरूलाई चाहिँ नि अधिकार सम्पन्न बनाउने त्यस मोडालिटीमा जान सकेको भएदेखि केन्द्रीय सरकार र स्थानीय सरकारको बिचमा मात्रै चाहिँ त्यो सम्बन्ध राखेर केन्द्रले चाहिँ सिधै स्थानीय सरकारलाई अधिकार दिने र उसलाई चाहिँ सशक्तिकरण गर्ने, उसलाई पावरफुल बनाउने र स्वायत्त ढङ्गले सञ्चालन गर्न सक्ने र स्थानीय सरकारले आफ्नै चाहिँ अर्थतन्त्र निर्माण गर्ने त्यो साइकोलोजी र त्यो खालको मोडालिटीमा जान सक्दाखेरि स्थानीय सरकार बलियो हुने, स्थानीय सरकारले आफ्नो साधन स्रोत परिचालन गरेर स्थानीय जनताको समृद्धि गराउन सक्ने र स्थानीय तहको जनताको समृद्धिले मुलुकको समृद्धि हुने त्यो एउटा स्थिति आउन सक्थ्यो भन्ने चाहिँ हो। तर अब केन्द्रबाट एउटा बजेट बन्छ, त्यो बजेट चाहिँ नि फेरि अब प्रदेशलाई कसरी जाने, प्रदेशबाट चाहिँ फेरि स्थानीय सरकारमा कहाँ जाने, यो अलमल भएर सरकारको नीति कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि केही चाहिँ नि अवरोध, बाधा व्यवधान र अस्पष्टताहरू चाहिँ छ। यो नीतिगत अस्पष्टताकै स्थिति कायम रहेको हुनाले यो 3 वर्षदेखि यो त्यति चाहिँ नि कारगर र चाहिँ फलदायी हुन सकिरहेको छैन। स्थानीय सरकार र प्रदेश सरकारलाई सबल र आत्मनिर्भर बनाउनका लागि चाहिँ केन्द्रीय सरकारसँग योजना नै छैन भन्ने खालका कुराहरू उठिरहेका छन्। यसमा चाहिँ यहाँ कतिको सहमत हुनुहुन्छ? अब यसमा मलाई के लाग्छ भने सिङ्गो हामीले चाहिँ राष्ट्रिय स्तरमा हेर्दाखेरि केन्द्रले आफ्नो देशको प्राकृतिक स्रोत साधन र मानव संसाधनको उपयोग मुलुकको समृद्धिलाई कसरी गर्ने भनेर एक खालको राष्ट्रिय स्तरमा प्लानिङ गर्ने एउटा विषय भयो। तर स्थानीय तहले गर्दाखेरि स्थानीय तहकै चाहिँ साधन स्रोत र त्यहाँको जनशक्तिलाई परिचालन गरेर स्थानीय अर्थतन्त्र निर्माण गर्न सक्नुपर्छ। जबसम्म स्थानीय सरकारले आफ्नो अर्थतन्त्र निर्माण गर्न सक्दैन तबसम्म उसले चाहिँ माथि चाहिँ नि केन्द्रमुखी बन्नुपर्ने हुन्छ। अनि केन्द्रले पनि अलग अलग 753वटै स्थानीय सरकारहरूलाई त्यसरी बजेट विनियोजन र कार्यक्रम चाहिँ नि दिन नसक्दाखेरि माथिबाट तल दिने सवालमा र तलबाट बनाएर आत्मनिर्भर हुने सवालमा चाहिँ त्यो चाहिँ समस्या अहिले पनि प्रकट भइरहेको छ। त्यस भएर मेरो भनाइ चाहिँ के छ भने मुलुकको चाहिँ नि प्राकृतिक स्रोत साधनलाई पहिचान गर्नु पर्यो र त्यसलाई प्राथमिकीकरण गर्नु पर्यो। जस्तै यो देशको विकासको सन्दर्भमा अलग अलग भर्सनहरू छन्। कसैले भन्छ यसलाई हाम्रो देशको चाहिँ मूल शक्ति चाहिँ नि कृषि हो, होइन 63% भन्दा बढी चाहिँ जनता चाहिँ कृषिमा आधारित छ। त्यस भएर कृषिबाटै मुलुकको अर्थतन्त्र सुदृढ हुन्छ भन्ने एउटा मान्यता छ। अर्को मान्यता के छ भने हाम्रो देशमा 6000 नदी नाला छन्। त्यस भएर जलस्रोतको चाहिँ विकास गर्ने, ऊर्जाको विकास गर्ने, विद्युत ऊर्जा चाहिँ बिक्री गरेर देशलाई धनी बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ भन्ने एउटा अर्को भर्सन छ। र अर्को थरी के भन्छ भने हाम्रो देश चाहिँ प्राकृतिक स्रोत साधन जैविक विविधताको धनी भएको हुनाले संसारको सबैभन्दा अग्लो हिमशिखरको देश बनेको हुनाले हाम्रो देशमा पर्यटन क्षेत्रको विकासको ठुलो सम्भावना छ र पर्यटन क्षेत्रको विकासबाटै देशको अर्थतन्त्रलाई सुदृढ गर्न सकिन्छ भन्ने अर्को एउटा मान्यता छ। अनि यसरी हेर्दाखेरि अब हाम्रो प्राथमिकता के हो त? अब कोहीले के भन्छ भने होइन अब अहिलेको 21औं शताब्दीमा औद्योगिकरणको दिशाबाटै हामीले मुलुकलाई लानुपर्छ। त्यसरी उद्योग धन्दा कल कारखाना विकास गरेर औद्योगिक क्षेत्रको विकास गरेर मुलुकको अर्थतन्त्र विकास हुन सक्छ र जनताको समृद्धि हुन सक्छ भने यो पनि मान्यता छ। त्यसरी अलग अलग व्यक्तिले अलग अलग ढङ्गले चाहिँ यो देशको चाहिँ नि समृद्धिको सपना चाहिँ बोकिरहेका छन्। तर यथार्थ के हो त? हुनुपर्ने के हो त? अब त्यहाँनिर हामी चाहिँ जानु पर्यो। त्यसो भएर हाम्रो देशमा जे सम्भावना छ त्यो सम्भावनाहरूमध्ये हाम्रो प्राथमिक पहिलो चाहिँ
प्राथमिकीकरण गर्नु पर्यो, प्रायोरिटाइज गर्नु पर्यो। पहिलो नम्बर हामीले कहाँ केन्द्रित गर्ने त्यो कुरालाई फोकस गर्न सक्नु पर्थ्यो, त्यो चाहिँ हुन सकिरहेको छैन। जहाँसम्म मलाई लाग्छ हाम्रो देश चाहिँ नि लगभग चाहिँ 41 लाख हेक्टर कृषि भूमि छ, कृषिमा उपयोग गर्न सक्ने भूमि छ र चाहिँ जनसङ्ख्याको हिसाबले पनि झन्डै 63% पपुलेसन चाहिँ नि कृषिमा आधारित छ। तर त्यो कृषि चाहिँ नि परम्परागत निर्वाहमुखी चाहिँ कृषि प्रणाली अहिले पनि हाबी छ। हामी चाहिँ 21औं शताब्दीमा छौँ हैन। डिजिटल टेक्नोलोजीले ड्रास्टिक चाहिँ परिवर्तन भएको छ, विज्ञानले ठुलो क्रान्ति गरेको छ। तर चाहिँ हाम्रो चाहिँ कृषि चाहिँ फेरि परम्परागत खालको जहाँको त्यही नै छौँ। जस्तै मैले थोरै मात्रै कुरा मात्रै भनौँ, सायद धेरैको त्यो ठाउँमा सोच पुगेको छैन। हाम्रो देशमा 1500 किसिमको च्याउ पाइन्छ। 30 वर्षको रिसर्चले देखिएको हो। त्यो 1500 किसिमको च्याउमध्ये 35 किसिमको च्याउ संसार कहीँ पनि पाइन्न। यार्चा गुम्बा यहाँ पाइन्छ, 60-70 लाख करोडसम्म जान्छ। त्यस्तै चाहिँ म्याजिक मसरुम, एउटा म्याजिक मसरुम प्राप्त गर्नको लागि मान्छेहरू विदेशबाट आएर नेसनल पार्कमा 15-20 दिन, 1.5 महिना, 2 महिना बस्छन्। त्यसको व्यावसायिक उत्पादन हुन सकिरहेको छैन। न त चाहिँ यो चाहिँ यार्चा गुम्बाको नै व्यावसायिक उत्पादन हुन सकिरहेको छ। र यो चाहिँ च्याउ भन्नेको यस्तो चाहिँ वस्तु हो जो चाहिँ नि मान्छेको स्वास्थ्यलाई स्वस्थकर बनाउन, रोगलाई प्रतिरोध गर्ने क्षमता विकास गर्न, त्यो मान्छेलाई दीर्घ जीवन दिन सक्छ। त्यस क्षेत्रलाई चाहिँ नि विकास गर्न राज्यले चाहिँ ध्यान दिन सकिरहेको छैन। त्यसबाट अरब होइन खरबौँ रुपियाँको प्रडक्ट चाहिँ विदेशमा लगेर हामी चाहिँ नि वैदेशिक मुद्रा कमाउन सक्छौँ, त्यो ठाउँमा चाहिँ ध्यान दिन सकिरहेको छैन। त्यस्तै चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ जडीबुटीहरू चाहिँ हाम्रो देशमा पाइन्छ। त्यो जडीबुटीहरूको व्यावसायिक उत्पादन गरेर त्यसलाई निर्यात गरेर वैदेशिक मुद्रा आर्जन गर्नेतिर ध्यान गइरहेको छैन। र केही साथीहरू के भन्नुहुन्छ भने ल जलस्रोतको विकास गर्ने हो, विद्युत बेच्ने हो, विद्युत बेचेपछि देश त धनी भइहाल्यो नि भन्ने यो कुरा 20 वर्षदेखि चलिरहेको छ, 20-30 वर्षदेखि चलिरहेको छ। तर मलाई लाग्छ कि आज हाम्रो देशको चाहिँ करिब 2.25 करोड पपुलेसन छ। तपाईँको दिनदिनको भात भान्सा कसरी चलिरहेको छ? सहर बजारतिर ग्यास चलिरहेको छ। एक थोपा ग्यास हाम्रो बन्दैन, हामी विदेशमा पैसा पठाउँदैछौँ। या त पहाड हिमालतिर दाउराको खपत हुँदैछ, हाम्रो प्रकृति विनाशतिर गइरहेछ, वन जङ्गल विनाशतिर गइरहेछ। तर हाम्रो ऊर्जाले, विद्युत ऊर्जाले भात पकाउने काममा, भाँडा धुने काममा, लुगा धुने काममा, डेली युजेसमा हामी लगाउन सक्यो भने म भन्छु तथ्याङ्क हाम्रो अगाडि छ। अहिले पनि 1 लाख मेगावाट चाहिँ नि हाम्रो देशमा खपत हुने सम्भावना छ। यत्रो ठुलो सम्भावना छ। र विद्युतलाई निर्यात होइन कन्जम गरेर उपभोग गर्ने दिशातिर गयो भने त अरबौँ होइन खरबौँ रुपियाँको जुन चाहिँ नि ग्यासलाई विदेश गइरहेको छ त्यो त रोकिने भयो। त्यस्तै गरेर पेट्रोलियम पदार्थ यातायातको साधनमा अरब होइन खरबौँ रुपियाँ जुन विदेशमा गइरहेको थियो त्यो त रोकिने भयो। यसरी चाहिँ नि एउटा सोचमा परिवर्तन हुन जरुरी छ। स्थानीय तहको विकासको मापन गर्ने आधार चाहिँ किन मान्ने त अब? स्थानीय तहको विकासको लागि सम्बन्धित स्थानीय तहमा त्यहाँको प्राकृतिक स्रोत साधनको पहिचान हुन सकिरहेको छैन र त्यो स्थानीय स्रोत साधनको विकास हुन सकिरहेको छैन र त्यहाँको चाहिँ नि मानव संसाधनलाई त्यस ढङ्गले उपयोग र विकास गर्न सकिरहेको छैन भन्ने नै त्यसको मेजरमेन्ट हुनुपर्छ। मापदण्ड त त्यही हुनुपर्छ। जस्तै उदाहरणको लागि म सानो कुरा चाहिँ बताम कि चाहिँ नि यही हाम्रो धादिङबाट यहाँ चाहिँ ठुलो मात्रामा गिटी बालुवाहरू आइरहेको छ भनेपछि यो धादिङले त गिटी र बालुवाबाटै उसको अर्थतन्त्र निर्माण गर्न सक्दो रहेछ नि त। त्यो त देखियो। त्यस्तै अब कतिपय ठाउँमा जडीबुटीहरू चाहिँ छन्, कतिपय ठाउँमा विशेष खालको फलफुलहरू चाहिँ छन्, कुनै ठाउँमा विशेष खालको चाहिँ नि कृषि उत्पादनहरू छ। जस्तै मुडेको आलु काठमाडौँमा पपुलर छ। तराई बेल्टमा जाँदाखेरि मुडेको आलु पाउनुहुन्न, तर मुडेको आलु लोकप्रिय छ। त्यसको व्यवसायिक उत्पादनलाई वृद्धि गर्नेतर्फ जान सक्यो भने त्यो जिल्लाको त्यो स्थानीय क्षेत्रको अर्थतन्त्र त निर्माण हुन सक्यो नि। यसरी हरेक गाउँपालिका नगरपालिकाले आफ्नो ठाउँको प्राकृतिक स्रोत साधन के हो जसलाई उपयोग गर्दाखेरि उसले आफ्नै स्थानीय अर्थतन्त्र निर्माण गर्न सक्छ।
त्यतातिर फोकस गर्न सक्यो र त्यस ढङ्गले त्यो प्राकृतिक स्रोत साधनको उपयोग त्यहाँ भएको छैन। उसले केही पनि गर्दैन। एउटा मानुस एउटा पालिका छ, उसले केही पनि गर्दैन, आफ्नो साधन स्रोतको उपयोग नै गर्दैन। अनि आफ्नो चाहिँ पालिकाभित्रको मान्छेको श्रम शक्तिको चाहिँ सदुपयोग नै गर्दैन भने उसको अर्थतन्त्र विकास हुँदैन, त्यो चाहिँ पालिकाको विकासको सम्भावना हुँदैन। त्यसो भएर हरेक स्थानीय क्षेत्रले आफ्नो ठाउँको त्यहाँ वनको क्षेत्र छ कि, कृषिको क्षेत्र छ कि, खनिजको क्षेत्र छ कि, खनिज पदार्थको त्यत्रै अपार शक्ति छ हाम्रो देशमा, त्यसको उत्खनन नै भएको छैन। त्यसको उत्खनन हुन सक्ने भने त यहाँ त अरब होइन खरबौँ रुपियाँको चाहिँ नि उत्पादन हुन सक्छ र मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउन सक्छ। त्यस दिशातिर त गइरहेको छैन नि। त्यसो भएर आफ्नो देशको प्राकृतिक स्रोत साधनलाई पहिचान गर्ने र त्यसलाई चाहिँ उपभोग गर्ने, त्यसलाई चाहिँ नि उपयोग गर्ने तर्फ चाहिँ सरकार त्यतातिर चाहिँ केन्द्रित नहुन्जेलसम्म विकासको सम्भावना हुँदैन। तपाईँ त किसान महासङ्घमा आबद्ध भई किसान आन्दोलनमा पनि सहभागी हुनुभयो। कृषि प्रधान देश अनि कृषिमा चाहिँ आत्मनिर्भर बन्ने भनिराख्दा यो देशको सरकारको कृषि प्रतिको नीति चाहिँ कस्तो छ त? बडो विडम्बना, देशको कुल ग्राहस्थ उत्पादनमा 35-36% योगदान चाहिँ कृषि क्षेत्रले दिन्छ। तर बजेट बनाउँदाखेरि चाहिँ कृषि क्षेत्रलाई 2-3% भन्दा बढी बजेटै विनियोजन गर्दैन। यही हो समस्या। त्यस भएर 20 वर्षदेखि लगातार म जुन किसान महासङ्घमा काम गरेँ, नेतृत्वमा रहेँ, हाम्रो आवाज, हाम्रो माग सरकारसित के रह्यो भने जुन सेक्टरले कुल ग्राहस्थमा जति योगदान गरेछ त्यति मात्रामा त्यसलाई बजेट छुट्याउनु पर्छ त्यसको डेभलपमेन्टको लागि। जस्तै कि कृषि क्षेत्रले कुल ग्राहस्थ उत्पादनमा 36% योगदान दिएछ भने कुल बजेटको 36% देऊ न कृषिको विकासको लागि। अनि पो किसान धनी हुन्छ, अनि पो कृषि क्षेत्रको विकास हुन्छ, अनि पो कृषि क्षेत्रलाई व्यवसायीकरण गर्न सकिन्छ, अनि पो कृषि क्षेत्रलाई औद्योगिकरण र आधुनिकीकरण गर्न सकिन्छ। योगदान ठुलो छ तर चाहिँ बजेटिङ गर्दा एकदम मन खुम्च्याएर चाहिँ 2-3%, 4% मात्रै दिइन्छ भने अनि त्यो क्षेत्रको विकास कसरी हुन सक्छ र? जस्तै 1915 को डाटालाई हेर्दाखेरि झन्डै 100 अरबको चाहिँ धान चामल चाहिँ आयात भयो त। झन्डै 52 अरबको चाहिँ तपाईँको 52 अरब जतिको चाहिँ तपाईँको दलहनको चाहिँ आयात भयो होइन। 48 अरबभन्दा बढी चाहिँ नि तेलहनको आयात भयो। 16-17 अरबभन्दा बढी अहिले पनि तरकारी आयात भइरहेछ। 16-17 अरबभन्दा बढी अहिले पनि माछा मासु आयात भइरहेछ। त्यो चिज त यहीँ प्रोडक्सन हुनसक्छ नि त, किन म्यान पावर त यहीँ छ। त्यस भएर कृषिलाई व्यवसायीकरण गरेर कृषकहरूलाई समृद्ध बनाउने र कृषि अर्थतन्त्रलाई सुदृढ गर्ने भन्ने त्यो दिशामा अगाडि बढ्नै सकिरहेको छैन। जस्तै अहिले पनि एउटा ठुला कोलाहल, एउटा ठुलो चाहिँ हङ्गामा छ कि धानको बेलामा मल पाइएन। जबकि हेर्दा के देखिन्छ भने पोहोर सालको तुलनामा अहिले रासायनिक मललाई 11 अरब पुर्यायो हो। 5-6 अरब हुँदै 11 अरबसम्म पुर्याइसक्यो बजेट चाहिने रासायनिक मललाई। त्यो त विदेशमा जाने पैसा हो नि, तर किसानले पाउँदैन भनेपछि अनि यो देशको कृषिलाई रासायनिक विषादी मुक्त कृषि बनाउने र हाम्रै देशबाट चाहिँ प्राकृतिक जुन चाहिँ स्थिति छ, हाम्रै देशको प्राकृतिक स्रोत साधन र कच्चा पदार्थबाट चाहिँ नि प्राङ्गारिक मल उत्पादन गर्ने, जैविक प्राङ्गारिक मल उत्पादन गरेर हाम्रो देशलाई चाहिँ आत्मनिर्भर बनाउँछु भन्ने त्यो सोचमा जान सक्नु पर्यो नि। जस्तै तपाईँ एउटा समाजवादी देशको रूपमा छ क्युबा। क्युबाले एब्सोल्युटली चाहिँ नि प्राङ्गारिक कृषिमा आधारित छ त, उसले रासायनिक मल विषादी युज गर्दैन। अरू टाढा किन जाने? हाम्रो छिमेकी नजिकै सिक्किम छ नि, त्यहाँ पनि रासायनिक विषादी मुलुक छैन त। रासायनिक विषादीलाई प्रतिबन्ध छ त, प्राङ्गारिक मलद्वारा चाहिँ प्राङ्गारिक खेती गरिरहेछ। पनि हाम्रो देशलाई रासायनिक विषादी मुक्त प्राङ्गारिक कृषिको विकास गर्ने त्यो दृष्टिकोणमा जानु पर्यो नि त। राज्य त्यो दिशामा जानु पर्यो नि त। राज्य सत्ता सञ्चालन गर्ने नेतृत्वले त्यसरी सोच्न सक्नु पर्यो नि, तर त्यो सोच भइरहेको छैन। म तपाईँलाई बताम, डाक्टर युवराज खतिवडा हाम्रो निवर्तमान अर्थमन्त्री, उहाँ चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो 7-8 वर्ष अगाडि। मैले लिखित रूपमा पेश गरेँ कि हाम्रो देशलाई 8 वर्षभित्र रासायनिक विषादी मुक्त बनाएर प्राङ्गारिक नेपाल बनाऊ भनेर मैले लिखित रूपमा दिएँ। 72 लाख चौपाया छ त हाम्रो देशमा।
त्यो 72 लाख चौपाएको छ जुन म्यान्युर हो, गोबर हो, त्यसबाट मल बन्छ त। करोडौँ करोड सङ्ख्यामा चाहिँ यहाँ त पोल्ट्री छ, पोल्ट्री म्यान्युरबाट त राम्रो चाहिँ नि मल बन्छ त। झारपात पतिङ्गरको त कुरै छोडौँ होइन, लगभग 29% भूभाग त चाहिँ जङ्गलले ओगटेको छ होइन। त्यसबाट यो देशको प्राङ्गारिक पदार्थबाट प्राङ्गारिक मल उत्पादन गर्ने, त्यसलाई जैविक प्राङ्गारिक मलको रूपमा बिरुवालाई चाहिने सबै न्युट्रियन्ट्सहरू एड गरेर दिने त्यो सोचमा हामी जान सक्यो भने त यो हाहाकारै मचिँदैन थियो नि। तर त्यो दिशातिर उन्मुखै हुन सकिरहेको छैन। यसरी जहाँ प्रमोट गर्नुपर्ने त्यहाँ सरकारले प्रमोट गरिरहेको छैन। यो सिचुएसनमा फेरि सरकारको नारा चाहिँ कृषिबाट समृद्धि भन्ने छ अहिलेको। यो अवस्थामा कृषिबाट समृद्धि चाहिँ नेपालको परिप्रेक्ष्यमा कतिको सम्भव छ, के देख्नुहुन्छ यहाँले? होइन, सम्भावना त प्रचुर छ। मैले भने यसलाई चाहिँ फोकसै गर्नुपर्ने हो, प्राथमिकीकरण नै गर्नुपर्ने हो। तर त्यो मुखले भनेर भएन, त्यसको चाहिँ नीतिगत रूपमा पनि त्यो खालको चाहिँ आउनु पर्यो र बजेट पनि त्यस अनुरूप आउनु पर्यो। अहिले अब कृषिलाई प्राथमिकता दिने होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि चलिरहेको छ। नेपाललाई प्राङ्गारिक नेपाल बनाम भनेर पनि नेपाल सरकारबाट चाहिँ नि अगाडि सारिएको नीति कार्यक्रममा सम्बोधन गरिएको छ। तर इम्प्लिमेन्टेसन नि भन्दाखेरि इम्प्लिमेन्टेसन त्यसरी छैन। इम्प्लिमेन्टेसन भइरहेको छैन। कार्यान्वयन पाटो चाहिँ एकदम फितलो किन नि? अनि त्यो फितलो हुनुको पछाडि त्यसको मोनिटरिङ चाहिँ भएन। जस्तै बनाइएको नीतिहरू यथार्थपरक भएन, वस्तुवादी चाहिँ भएन होइन। त्यो जस्तै कि वस्तुवादी भन्दाखेरि जस्तै कृषि सम्बन्धित नीति बनाउँदाखेरि किसानमा आधारित हुनु पर्यो। किसान पनि सबै एउटै त छैन नि हजुरको। अनि किसान भन्दाखेरि पनि भूमिहीन किसान पनि छन्, गरिब किसान पनि छन्, धनी किसान पनि छन्। भनेपछि हामीले कहाँ फोकस गर्ने त भन्दाखेरि म एउटा चाहिँ नि एउटा कम्युनिस्टको हिसाबले, वामपन्थीको हिसाबले मैले त त्यो सबभन्दा भूमिहीन गरिब किसानलाई फोकस गरेर उनीहरूको समृद्धि हुनुपर्छ भन्छु त। मैले त जबसम्म श्रमजीवी मजदुर किसानहरूको चाहिँ समृद्ध हुँदैन तबसम्म देश समृद्ध हुँदैन भन्छु त। त्यसबाट नीति कार्यक्रम बनाउँदाखेरि पनि फोकस के हुनु पर्यो, त्यो भूमिहीन गरिब किसानको समृद्धि कसरी हुनसक्छ। उनीहरूको ल्यान्डलेस चाहिँ पिजेन्ट छ त। भूमिहीन किसान चाहिँ उनीहरूको चाहिँ जीवनयापनको लागि कसरी व्यवस्थित गर्ने? उनीहरू कृषिमा आधारित छ, तर उनीहरूसित जमिन छैन। जमिन छ, उसलाई खान पुग्ने जमिन छैन। अनि कोही यस्ता धनी किसान छ आफूलाई खाना लाउन पुग्नेसम्म जमिन छ, तर उसलाई आधुनिकीकरण गर्न, व्यवसायीकरण गर्नलाई उसलाई टेक्नोलोजी छैन, त्यसको आर्थिक व्यवस्थापन छैन। त्यो भइहाले पनि बजारीकरणको फेरि चरम समस्या छ। अर्को त बजारीकरणको झन् भनेरै साध्यै छैन। जस्तै कि तपाईँको चाहिँ नि हामीले अर्ग्यानिक कृषि मुभमेन्टलाई पनि हामीले लिड गरिरहेछौँ होइन, त्यो काम हामीले गरिरहेछौँ। तर हामीले के देखिरहेछौँ भने यही लकडाउनको पिरियडमा पनि तपाईँले सुन्नुभयो होला, भारतबाट आएको चाहिँ नि कोरोना मिश्रित चाहिँ नि कोरोना बोकेर ल्याएको तरकारीले चाहिँ प्रमोसन पाउने। अनि हाम्रो देशका चाहिँ नि रासायनिक विषादी मुक्त बनाएकै तरकारीहरू बेच्न नपाएर ट्रकमा खन्याएर जानुपर्ने, कुवाएर चाहिँ नि गाई भैँसीलाई खुवाउनु पर्ने स्थिति मैले सुनिरहेको छु। मैले पटक पटक चाहिँ नि डाइरेक्ट त्यो किसानसित मेरो संवाद चाहिँ भइरहेको छ। त्यसबाट यसमा चाहिँ मुख्य कुरा सोचमा आयो। सोचमा समस्या रह्यो कि त्यो सोचमा समस्या छ, तर त्यो सोचमा परिवर्तन हुनु पर्यो। सोच भन्नाले जनताको हित गर्ने र राष्ट्रलाई समृद्धि बनाउने हो, त्यो सोचमा आधारित हुनु पर्यो। र जनता फेरि सबै बराबर छैनन्। त्यसबाट हामी चाहिँ जस्तै नेपालको संविधानमा त समाजवादमा अग्रसर हुने भनेकै छ नि त। समाजवाद भनेको त जबसम्म चाहिँ भूमिहीन गरिब विपन्न जनताको सम्पन्न हुँदैन तबसम्म समाजवाद कहाँ आउन सक्छ र। त्यसबाट हामी चाहिँ जनताको हितमा भनेर सोच्दाखेरि सबभन्दा पहिले श्रमजीवी मजदुर किसानको हितमा सोच्नु पर्यो। ओभरअल किसानको कुरा गर्दाखेरि मुख्य रूपमा भूमिहीन गरिब किसानको समृद्धिको कुरा गर्न सक्नु पर्यो। त्यसरी चाहिँ प्लानिङ हुनु पर्यो, त्यसरी चाहिँ नीति आउनु पर्यो र त्यसरी साधन स्रोत चाहिँ नि जनताको बिचमा जानु पर्यो। श्रमजीवी मजदुर किसान कसरी बलियो हुने, कसरी समृद्ध हुने र उनीहरूको उत्पादनको साधनमाथिको स्वामित्व चाहिँ नि उत्पादक शक्तिलाई कसरी दिने र उत्पादनको साधन र उत्पादक शक्तिको बिचको सम्बन्धलाई प्रोग्रेसिभ दिशातिर, समाजवाद उन्मुख दिशातिर कसरी लाने, यो तीनटा कुरा आधारित हुन्छ। यो तीनटा कुराको आधारमा सोसियो इकोनोमिक फर्मेसन हुनु पर्यो। तर सोसियो इकोनोमिक फर्मेसन हेर्दाखेरि त त्यहाँ त चाहिँ नि उत्पादनको साधनमाथि श्रमिक जनताको चाहिँ स्वामित्व कुरा कहाँ हो, उत्पादक शक्तिको समृद्धि र चाहिँ उत्पादक शक्ति बलियो हुने कुरा त कहाँ हो। त्यहाँ चाहिँ नि भ्रष्टाचारको कुरा सुनिन्छ, कमिसन तन्त्रको कुरा सुनिन्छ, दलाल पुँजीवाद हाबी भयो भन्ने कुरा सुनिन्छ। भनेपछि उपरि संरचनालाई हेर्दाखेरि
कम्युनिस्ट पार्टीको नेतृत्व भएको समाजवाद भनेर भनिरहेको, तर तलपट्टि चाहिँ सामाजिक आर्थिक त्यसको चाहिँ बेसलाई हेर्दाखेरि, सामाजिक आर्थिक चाहिँ विरचनालाई हेर्दाखेरि त्यो दिशातर्फ अग्रसर नै हुन नसकेको हुनाले यो त समस्या भयो। त्यो समस्याको कारणले जनताको अपेक्षा अनुरूप रिजल्ट पाउन सकिरहेको छैन। त्यसबाट यो कुरालाई चेन्ज गर्नलाई सबभन्दा पहिले सामाजिक आर्थिक क्षेत्रलाई चाहिँ परिवर्तन गर्नु पर्यो, सोसियो इकोनोमीमा चेन्ज हुनु पर्यो। त्यो चेन्ज भनेको चाहिँ मुख्य गरेर उत्पादक शक्ति मजदुर किसानलाई समृद्ध बनाउने र उत्पादक शक्ति मजदुर किसानलाई चाहिँ उत्पादनको साधनमाथिको स्वामित्व चाहिँ प्रदान गर्ने र उत्पादनको साधन र उत्पादक शक्तिको बिचको सम्बन्ध चाहिँ समाजवाद उन्मुख बनाउने हो। यो कुरा चाहिँ मुख्य कुरा हो। हाम्रो देशको 41 लाख हेक्टर कृषि भूमिमध्ये लामो समयदेखि हामी 31 लाख हेक्टरमा खेती गर्दै थियौँ। 58 देखि 68 को बिचमा 10 वर्ष व्यापक रूपमा कृषि भूमि अतिक्रमण भयो र त्यहाँ चाहिँ नि भूमाफियाहरूले त्यसलाई चाहिँ टुक्र्याएर खण्डित गरेर बेच्ने र रातोरात करोडपति अरबपति बन्ने स्थिति बन्यो र त्यो 10 वर्षमा 6 लाख हेक्टर जमिन चाहिँ अतिक्रमित भयो। त्यस भएर यसलाई यो कृषि भूमि जुन छ त्यो कृषि भूमि खण्डीकरण तीव्र ढङ्गले भयो र झन्डै 1 करोड 20 लाख टुक्रामा टुक्रिएको छ। त्यस भएर व्यवसायीकरण गर्नको लागि दोस्रो समस्या भनेको त के गर्नु पर्यो? मेकानाइज फार्मिङ हुनु पर्यो। मेकानाइज फार्मिङ हुन के गर्नु पर्यो? चक्लाबन्दी हुनु पर्यो। चक्लाबन्दी भएर ठुल्ठुलो प्लटमा हुनुपर्ने ठाउँमा के भइरहेछ? खण्डित भइरहेछ। सानो टुक्रामा टुक्र्याएर घर घडेरी बनाउनु बेचेर जाने खालको त्यस्तो चाहिँ आयो। त्यसबाट दोस्रो चाहिँ भनेको जमिनमाथिको स्वामित्व र त्यो खण्डीकरण भइरहेको प्रोसेस छ र त्यसलाई कसरी चक्लाबन्दी गर्ने भन्ने दोस्रो कुरा हो। अनि तेस्रो कुरा भनेको व्यावसायिक ढङ्गले खेतीपाती गर्ने ज्ञान प्राप्त हुनु पर्यो। ज्ञान, त्यसको लागि किसानहरूलाई चाहिँ ज्ञान दिने र ट्रेनिङ दिने कुरा आयो, तालिम दिनु पर्यो। र चौथो भनेको त्यसलाई व्यवसायीकरण गर्नको लागि आर्थिक व्यवस्थापनको पक्ष चाहियो, चौथो कुरो चाहिँ नि। र पाँचौँ कुरा भनेको किसानले उत्पादन गरेको वस्तुको चाहिँ नि बजारको सुनिश्चितता हुनु पर्यो। बजारको सुनिश्चितता हुनु पर्यो, उनीहरूलाई नाफा सुनिश्चित हुनु पर्यो। तपाईँले सुनिरहनु भएको होला, कहिले कहिले दुधले मार्केट नपाएर दुध घोप्ट्याएर जान्छ, कहिले कहिले गोलभेडाले मार्केट नपाएर सडकमा ट्रकले चाहिँ घोप्ट्याएर जान्छ। त्यसो भएर यो भनेको समस्याहरू एक एक मैले भने नि त। पहिलो कुरा चाहिँ नि परम्परागत निर्वाहमुखी, यो बजारकै कुरा गरिराख्दा यो बजार खोज्न नसक्नु चाहिँ खास कारण के हो? किन यो समस्या पर्छ? यो बजारलाई एस्योर गर्ने कुनै राज्यको कुरा हो। मुख्य चाहिँ राज्य जनताको लागि हो, राष्ट्रको लागि हो। त्यस भएर राज्यले बजारलाई सुनिश्चित गर्ने व्यवस्था गर्ने नीतिगत रूपमा त्यो गर्नु पर्यो। राज्यले हरेक कृषि उपजको किसान मैत्री मूल्य निर्धारण गरेर बजारको एक्सेस दिन सक्नु पर्यो। राज्यको दायित्व हो कि त्यो हजुरको। त्यस भएर राज्यले नै, जस्तै धानको कुरा आउँछ, मैले अस्ति चाहिँ 2 जना वैज्ञानिकसित लामो डिस्कसन गरेँ। उनीहरू भन्छ कि तराई फाँटबाट जम्मै धानहरू पहिले नै अहिले पैसा पे भइरहेछ अरे। कार्तिक मङ्सिरतिर धान भित्राउँछ नि, इन्डियन मान्छेहरू आएर अहिले पैसा दिइरहेछ र धेरै इन्डियामा जान्छ। अनि त्यो चामल बनेर नेपालले फेरि चाहिँ किन्नुपर्छ। त्यस भएर धान उत्पादनमा किसान मैत्री मूल्य भनेको उसको लगानी जति हुन्छ उसलाई नाफा समेत जोडेर यति रुपियाँमा दिने भन्दाखेरि इन्डियनले लगेको भन्दा बढी रुपियाँमा मूल्य निर्धारण गरिसकेपछि किन दिन्छ त त्यहाँ? त्यस्तै म तपाईँलाई बताऊँ, मैले अलिकति चर्चा गरेँ रातो च्याउ होइन ग्यानोडरमा। यहाँहरूलाई थाहा छैन, हाम्रो देशको तराईमा पनि रातो च्याउ ग्यानोडरमा फल्छ, पहाडमा नि फल्छ, हिमालमा नि फल्छ। र हाम्रो देशबाट त्यो रातो च्याउ मलेसिया गइरहेको छ र मलेसियाबाट विभिन्न प्रडक्ट बनाएर वर्षको 2 अरब मलेसिया गइरहेछ। त्यो एउटा प्रडक्ट रातो च्याउमा मात्रै। अनि खोइ त त्यस भएर दुधमा होस् या हरेक प्रडक्ट, हरेक कृषि उपजको एउटा किसान मैत्री, किसानलाई फाइदा हुने किसान मैत्री मूल्य निर्धारण गर्ने र त्यो चाहिँ किन्ने, कलेक्सन गर्ने सेन्टरहरू व्यवस्था गर्ने त्यो दायित्व त राज्यको हो नि। राज्यले बजारको एक्सेस दिन सक्दैन, राज्यले किसान मैत्री मूल्य निर्धारण गर्न सक्दैन भने त किसान मारमा पर्यो भने। अहिलेको समस्या त्यही हो नि, अहिलेको मेजर समस्या नै त्यही हो। त्यस भएर अब उताबाट चाहिँ इन्डियाबाट तरकारी आइरहेको छ, हाम्रो देशको तरकारी चाहिँ बिक्री हुन्न। किन हुन्न भन्दाखेरि
त्यहाँ इन्डियाको किसानहरूले चाहिँ 70 देखि 90-100% चाहिँ नि अनुदान पाउँछन्, सब्सिडी पाउँछ। त्यस भएर उनीहरूको लागत मूल्य जे भने सब्सिडी पाएको हुनाले उसको कस्ट अफ प्रोडक्सन थोरै हुने भयो। तर हाम्रो देशको किसानहरूलाई राज्यले सब्सिडी दिँदैन, उसको श्रम र मेहनत लागत बढी पर्छ र त्योसित कम्पिट गर्न सक्दैन। त्यस भएर हाम्रोले चाहिँ प्रतिस्पर्धामा हामी चाहिँ असफल हुन्छ र हाम्रो किसानहरू चाहिँ टाउकोमा हात राखेर बस्नुपर्ने स्थिति आउँछ। दिस इज द सिचुएसन। यो हो समस्या कृषि क्षेत्रको विकास नहुनका पछाडि। किनभने कृषि क्षेत्र भनेको त मान्छेको जीवन धान्ने, आधार दिने, खाद्यान्न दिने क्षेत्र हो नि त। खाद्यान्न बिना मान्छे बाँच्न सक्छ र? त्यसबाट हरेक विकसित देशहरूमा हेर्नुहोस्, चाहे चाहिँ बेलायतमा हेर्नुहोस्, चाहे अमेरिकामा हेर्नुहोस्, चाहे हाम्रो छिमेकी देश भारतमै हेर्नुहोस् न, त्यहाँ त किसानलाई चाहिँ ठुलो चाहिँ नि सब्सिडी दिइराखेको छ त। तर हाम्रो देशमा त छैन। त्यसबाट कसरी प्रमोट हुने त? कसरी उनीहरू चाहिँ अगाडि बढ्ने त? यो समस्या भयो। यो समस्याको कुरा गरिराख्दा अहिले सूचना प्रविधिको युगमा छौँ हामी। कृषिलाई पनि डिजिटल बजारमा लैजानुपर्छ भनेर सुरुवाती अभियन्ता मध्ये एक हुनुहुन्छ यहाँ पनि। नेपालमा कृषिलाई डिजिटल बजारमा लैजाने सम्भावना चाहिँ कतिको छ, कस्तो छ अहिलेको अवस्था चाहिँ? अनि त्यो चाहिँ निश्चित रूपमा छ। सूचना सञ्चारको अथवा साइन्स र टेक्नोलोजीको डेभलपमेन्ट सँगसँगै किसानहरू पनि कृषि क्षेत्र पनि हिँड्न सक्नुपर्छ। त्यसो भएर यो सूचना सञ्चार र साइन्स र टेक्नोलोजीको डेभलपमेन्टले कुन ठाउँमा के चिजको माग कति छ र कुन ठाउँमा के चिजको मूल्य कति छ भन्ने इन्फर्मेसन हामी लिन सक्छौँ नि त। जस्तै उदाहरणको लागि म चितवनको मान्छे, चितवनमा चाहिँ च्याउ छ हैन, त्यहाँ चाहिँ नि 100 रुपियाँ किलो छ भन्नुहोस् एकछिनको उदाहरणको लागि। तर पोखरामा चाहिँ नि 150 छ भन्ने कुरो थाहा छैन भने मैले 100मै बेच्ने भयो नि। होइन, त्यहाँ इन्फर्मेसन टेक्नोलोजीलाई कनेक्ट गर्न सक्यो भने पोखरामा माग बढाएको छ, त्यहाँ उत्पादन कम भएको हुनाले 150मा बिक्री भएको छ भने बढीमा 10 रुपियाँ किलोलाई लाग्ला, तर 100 को ठाउँमा 140 पाउन सक्ने भयो। त यो इन्फर्मेसन टेक्नोलोजी मतलब बजारको माग र मागको तलमाथि कहाँ छ, बजारको मूल्यको तलमाथि कहाँ छ, त्यसको इन्फर्मेसन दिने व्यवस्था राज्यले गर्ने अथवा भने त त्यसको आधारमा चाहिँ वस्तुको माग अनुसारको सप्लाई हुन सक्छ। त्यसले चाहिँ नि किसानहरूले आफ्नो लाभ प्राप्त गर्न सक्छ। त्यो समस्या चाहिँ छ। यो डिजिटल मार्केटिङको कुरा गरिरहँदा नेपालको कृषि र रैथाने जुन उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म लैजानका लागि कति सहज छ अथवा अप्ठ्यारा के छ? होइन, अहिले चाहिँ नि त प्रेजेन्टली हेर्दाखेरि त त्यो अप्ठ्यारो नै छ, तर सम्भावना चाहिँ धेरै राम्रो छ। जस्तै कि मैले भने नि, यदि हाम्रो देशलाई चाहिँ रासायनिक विषादी मुक्त देश, प्राङ्गारिक देश बनाउन सकियो र नेपालमा रासायनिक विषादी प्रयोगै हुँदैन भन्न सकियो भने हाम्रो कुनै पनि प्रडक्टको चाहिँ नि मूल्य चाहिँ अन्तर्राष्ट्रिय बजारमा चाहिँ जान सक्छ। र हरेक चिज जस्तै चाहिँ एग्रिकल्चर सेक्टरमा केमिकल फर्टिलाइजर, केमिकल पेस्टिसाइड्स युज गरेको पनि हामी देख्छौँ र अर्को नगरेको नि देख्छौँ। तर बजार के छ त? हामीले जस्तै काठमाडौँमा मैले 3-4 वर्ष अगाडि रिसर्च गर्दाखेरि मैले के पाएको थिएँ भने भ्यालीका मान्छेहरू 5 देखि 7% मान्छे सकेसम्म अर्ग्यानिक खोज्ने र बरु डेढी दोब्बरै पैसा तिर्ने नि तयार भएको त्यो देखियो यहाँको रिसर्च हेर्दाखेरि। तपाईँ युरोपतिर चाहिँ हेर्दाखेरि जेनरल वस्तुभन्दा अर्ग्यानिक वस्तुको मूल्य डेढी दोब्बरै हुन्छ। किन त्यस्तो हुन्छ भन्दाखेरि रासायनिक विषादी युक्त चाहिँ चाहे खाद्यान्न खानुहोस्, चाहे चाहिँ त्यो चाहिँ दाल चामल गहुँ मकै खानुहोस्, चाहे चाहिँ सागसब्जी खानुहोस्, चाहे फलफुल खानुहोस्, त्यसले मान्छेलाई क्यान्सर रोग लगाइरहेछ, मुटुको रोग फैलाइरहेको छ, किडनीको रोग फैलाइरहेको छ, लिभरको रोग फैलाइरहेको छ, एथराइटिक्सको रोग फैलाइरहेको छ। त्यति मात्र होइन, रासायनिक विषादीको प्रयोगले जसरी कृषि भूमिको उर्वरा शक्ति नष्ट गर्दैछ, त्यसरी नै रासायनिक विषादी युक्त चिज खानाले मान्छेको फर्टिलिटी अर्थात् मान्छेको सन्तान उत्पादन गर्ने क्षमतालाई ह्रास बनाउँदैछ, घटाउँदैछ, समाप्त गर्दैछ। त्यसो भएर त्यो सम्भावना छ, तर त्यो सम्भावनालाई देखेर लानुपर्ने कता भन्दाखेरि जस्तै कि हाम्रो देशको 20 वर्षे कृषि रणनीति तर्जुमा भएको छ। डाक्टर बाबुराम प्रधानमन्त्री हुँदाखेरि हामी 2 चोटि छलफल पनि गर्न गयौँ। त्यो पोलिसी मेकिङ लेभलमा किसान र किसान सङ्गठनको प्रतिनिधि समेत राखेर पोलिसी मेकिङ लेभलमा हामीलाई चाहिँ सहभागी गराउँ भन्न गयौँ। भने 20 वर्षे कृषि रणनीतिमा पनि मुलुकलाई प्राङ्गारिक कृषितर्फ जानुपर्ने दिशा आउनै रहेछ, तर इम्प्लिमेन्टेसन चाहिँ त्यस्तो हुँदैन, रासायनिकतिर बढावा दिइरहेछ भने म्याचिङ भएन, उल्टो दिशामा गइरहेछ।
त्यसबाट हाम्रो देशको रैथाने चिजहरूको चाहिँ विदेशमा ठुलो माग छ, तर हामीले न त त्यसको व्यावसायिक उत्पादन गर्न सकेका छौँ, न विदेशमा पुर्याउन सकेका छौँ, न त्यसको प्रमोसनको लागि राज्यले किसानहरूलाई, रैथाने आदिवासी किसानहरूलाई न त त्यसको प्रमोसनको लागि कुनै साथ समर्थन र सहयोग नै छैन नि। जस्तै म तपाईँलाई बताउँ, गुच्चे च्याउको कुरा गरौँ, मैले च्याउको चर्चा गरेँ, गुच्चे च्याउको ठुलो डिमान्ड छ होइन। त्यसको व्यावसायिक उत्पादनको लागि खै त ध्यान दिएको। मसित 2-3 जना साइन्टिस्टहरू आउनुभयो, गुच्चे च्याउ गरौँ भनेर भन्नुभयो, मैले गरौँ, मैले सपोर्ट गर्ने मैले गर्छु। अनि तपाईँको चाहिँ पार्टी छ, तपाईँको चाहिँ पार्टीको सरकार छ, मलाई चाहिँ अनुदान दिलाउनु पर्यो रिसर्चको लागि भन्छ, मैले 1-2 ठाउँ भनेँ तर पाइराखेको छैन। त्यसबाट म आफैले पनि केही साइन्टिस्टहरूलाई लिएर नेपालमा पहिलो चाहिँ नि मैले चाहिँ नि डिजिटल टेक्नोलोजीमा चाहिँ नि च्याउ फार्मिङ सुरु गरेँ। यहीँनिर म जोड्छु यहाँलाई। यहाँले च्याउ फार्मिङ सुरु गर्नुभएको छ, नाम बनसुन राख्नु भएको छ एग्रो। खास यो नाम राख्नुको कारण चाहिँ के हो? यो नाम राख्नुको पछाडि 2टा कारण छ। किन हामी जुन काम गरिरहेछौँ, खास गरी यो बनसुन एग्रो अर्ग्यानिक्स प्राली भनेको 15-16 वर्ष पहिले स्थापना भएको कम्पनी हो र यो मेरो फ्यामिलीको कम्पनी हो। मेरो फ्यामिली मात्रै छ कि यो कम्पनीमा। र यो चाहिँ हामीले त्यो मैले भने नि हाम्रो देशलाई प्राङ्गारिक कृषि बनाउने, रासायनिक विषादी मुक्त बनाउने त्यो सोच भएको हुनाले प्राङ्गारिक मल उत्पादन गर्ने दिशातर्फ हामी गयौँ। पहिले चाहिँ हामीले बोन मिल उत्पादन गऱ्यौँ। बोन मिल भनेको चाहिँ तपाईँको हड्डीको चाहिँ चूर्ण बनाउने हो, गनाउने सिनो। मलाई साथीहरूले भने त तपाईँ चाहिँ कम्युनिस्ट भएर त्यो चाहिँ काम किन नगर्ने, त्यस्तो गनाउने काम मलाई लगाउनुहुन्छ भन्दाखेरि देखाउनु पऱ्यो तपाईँ नेता भएर। ओके, मैले केटीलाई लगाएँ, बिचरा 5-6 क्लास पढाएको थिएँ, 7-8 क्लास पढाएको थिएँ, यस्तो काम गर्न लाभ हुन्छ हुन्न भनेर मेरो छोराले लगाएँ, सुरु गरियो त। त्यसबाट हामीले उत्पादन गरेको चाहे त्यो बोन मिल होस् चाहे अर्ग्यानिक फर्टिलाइजर होस्, त्यसले चाहिँ प्रयोग गर्दाखेरि सुन सरह प्रफिट दिने, बन सुन बनोस् भनेर राख्नुभयो। अहिले चाहिँ बनसुन एग्रोले के उत्पादन गरिरहेको छ मिल्छ भने हाम्रा दर्शकहरूका लागि डिस्प्ले गरिदिनुहोस्। होइन, अब हाम्रो मेजर प्रडक्ट अहिले पनि अर्ग्यानिक फर्टिलाइजरै हो। बनसुन सुपर अर्ग्यानिक फर्टिलाइजर भनेर चाहिँ हाम्रो उत्पादन भएको छ। त्यो 1 किलो, 5 किलो, 50 किलो, 25 किलोमा आउँछ। र त्यसबाट अलिकति डाइभर्ट भएर त्यसलाई प्रमोसन राज्यले गर्दै गरेन। 1.5-2 करोडको मेरो स्टक छ, म समाप्त भइरहेछ। त्यसबाट अब भन्नुहोस् न, मैले चाहिँ यो च्याउ, यो चाहिँ कोडिसेप हो। कोडिसेप भनेको यार्चा गुम्बा होइन, यो चाहिँ यार्चा गुम्बाको उत्पादन हो। नेपालमा हामीले यार्चा गुम्बा व्यावसायिक उत्पादन गऱ्यौँ कम्प्लिटली डिजिटल टेक्नोलोजीमा। हिमालमा जुन किसिमको चाहिँ नि तापक्रम र ह्युमिडिटी हुन्छ, त्यस्तै क्लोज हाउस पुरै घर चाइनाबाट ल्याइयो। सिङ्गो घर 30 फिट लामो, 10 फिट चौडा, 10 फिट उचा भएको त्यो ल्याइयो। र चाहिँ यार्चा गुम्बामै पिएचडी गरेको साइन्टिस्टहरू, यार्चा यो च्याउमा नेपालमा 30 वर्ष रिसर्च गरेका हाम्रो प्रोफेसर डाक्टर चाहिँ महेश, अनि यार्चा गुम्बामा 20 वर्ष अध्ययन गरेर यार्चा गुम्बामै पिएचडी गरेको डाक्टर भूषण, अनि प्राध्यापक टिकाराम अर्याल, सुमिना लगायतका साथीहरूको टिम बनाएर हामीले चाहिँ यो चाहिँ गरेर देखाइदियौँ। अब हाम्रो क्षमता चाहिँ छ, त्यो घरको क्षमता छ 20,000 बल राख्ने। 20,000 भनेको तपाईँको 400 किलो आउँछ। तर यसपल्ट हामी लकडाउनको पिरियडमा हामीले 500 बट्टामा ट्रायल गऱ्यौँ। यो लकडाउनको बेलामा निकालेको। यो कोर्डिसेप भनेको खास गरेर यो क्यान्सरको पेसेन्टको लागि, हार्ट पेसेन्टको लागि होइन, डायबेटिक पेसेन्टको लागि हुने हुनाले यहाँ हाम्रो देशमा क्यान्सरको एउटा मात्रै हस्पिटल थियो। पछि आएर तपाईँको भरतपुरमा पनि क्यान्सर हस्पिटल बन्यो। अहिले भक्तपुरमा पनि छ। त्यसपछि पूर्वमा बिर्तामोडतिर पनि छ। अनि क्यान्सर पेसेन्ट ऱ्यापिडली बढिरहेछ। भरतपुरको क्यान्सर हस्पिटल मात्रै 400 बेडको छ। मेरो बहिनी नै क्यान्सरले निधन भयो, त्यही भएर क्यान्सरको ट्रिटमेन्ट गर्न केले हुन्छ भनेर मैले यो प्रडक्टहरू बनाएको हो।
यति राम्रो वस्तुहरू उत्पादन गर्नु भएको रहेछ, डिलरहरू चाहिँ कहाँ राख्नु भएको छ, कहाँ उपलब्ध हुन्छ? यो चाहिँ अहिले हामीले हाम्रो कम्पनीको डिलर र म चाहिँ अर्ग्यानिक नेपाल कोअपरेटिभसित पनि रिलेटेड छु। अर्ग्यानिक नेपाल कोअपरेटिभको चाहिँ नि हाम्रो यो चाहिँ कुलेश्वरमा छ, यसको आउटलेट अनामनगरमा पनि छ र अहिले हाम्रो अर्ग्यानिक नेपाल कोअपरेटिभ चाहिँ 77 जिल्ला 753वटै पालिकाहरूमा काम गर्न सक्ने गरेर यसले स्वीकृति पाएको छ। त्यसबाट यसको आफ्नो ब्रान्चेसहरूमा जान्छ। तर यो अहिले केही पसलहरूमा औषधि पसलहरूमा बाट पनि यो बिस्तारै गइरहेको छ। यी जम्मै प्रडक्टहरू जुन छ यसले क्यान्सरको पेसेन्टलाई क्यान्सर बढ्न दिँदैन, हार्ट डिजिजको ट्रिट हुन्छ, डायबेटिकको ट्रिट हुन्छ। तपाईको मोरिङ्गाले जाँड रक्सी खाएर जुन लिभर कुहिने अवस्थामा हुन्छ नि, त्यसलाई समेत राम्रो गर्न सक्छ। त जाँड रक्सी खान त छोडिदिनु पर्यो। त्यसबाट यो तपाईँले खानुहोस्, केही पनि गर्नु पर्दैन। मर्निङमा एकपटक चाहिँ चिया खाएर आउनुहोस्, तपाईँ आउँदाखेरि तपाईँको इम्युनिटी पावर त बुस्ट अप गर्यो नि। त्यसबाट यो चिजहरूलाई तपाईँले अहिले हामी भर्खर मार्केटमा ल्याइरहेछौँ। यसलाई चाहिँ गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ यो प्रोडक्सनको लागि हामीले 1 पैसा पनि अनुदान प्राप्त गरेका छैनौँ हैन। हामीले कुनै विदेशी संस्थाबाट पनि प्राप्त गरेका छैनौँ र तपाईँहरूको टेलिभिजनमा फर्स्ट टाइम भनियो, अन्त हामीले मिडियाबाट पनि गरिराखेका छैनौँ। रेगुलर यसको विज्ञापन पनि छैन। तर हामी चाहिँ के छ भने हाम्रो सपना छ कि यसमा गभर्मेन्टले सपोर्ट गर्न सक्ने हो भने हामीले यो प्रडक्टहरू यो चाहिँ नि च्याउ उत्पादन सेक्टरमा जस्तै गएको पुसदेखि माघसम्म 1 महिना झन्डै काकर भित्तादेखि कञ्चनपुरसम्म च्याउ जागरण अभियान चलायौँ। 7वटै प्रदेशमा चाहिँ मन्त्रीहरूलाई पनि उपस्थित गरायौँ। तर गभर्मेन्टले खै त त्यत्रो गरियो। अनि यहाँ माघको हाम्रो केन्द्रीय कमिटीको बैठक सकेपछि 2 दिन चाहिँ नि हरिहर भवनमा पोलिसी मेकिङ लेभलमा कृषि विभागमै बसेर मैले चाहिँ कार्यपत्र पेश गरेँ। विभिन्न च्याउ विज्ञहरू बसे, तर नीति कार्यक्रममा 1 सुका पैसा पनि बजेट छुट्याएन। हस्, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। आम दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ? आम दर्शकलाई यही भन्न चाहन्छु कि अब यो जनता टिभीले हाम्रो कुरालाई यहाँ जनताको बिचमा जुन राख्ने अवसर प्रदान गर्नुभयो, जनता टिभी जनताको बिचमा लोकप्रिय बन्दै जाओस् र यसको सफलता हुँदै जाओस् भन्ने म त्यो शुभकामना पहिलो दिन चाहन्छु जो दर्शकहरू हेरिरहनु भएको छ। र दोस्रो कुरा चाहिँ अब हाम्रो देशलाई रासायनिक विषादी मुक्त प्राङ्गारिक नेपाल बनाउने दिशामा अगाडि बढ्न हामी सक्यौँ भने हामीले हाम्रो देशको पहिचान नयाँ नापमा नेपालको पहिचान कन्ट्री अफ द माउन्ट एभरेस्टको रूपमा मात्र होइन, यो चाहिँ प्राङ्गारिक नेपाल रासायनिक विषादी मुक्त नेपालको रूपमा दिन सकिन्छ। त्यो दिशामा अगाडि बढौँ भन्ने एउटा कुरा चाहिँ म राख्न चाहन्छु त्यसको चाहिँ पक्षमा। र दोस्रो कुरा, हाम्रो देशका सबै नागरिकहरू चाहे चाहिँ कुनै पार्टीका हुन्, रुलिङ पार्टीका नेता हुन्, सबै उत्पादनमा रूपान्तरित हुनु पर्यो। तपाईँ हामी चाहिँ मान्छे त अजम्मरी त छैन, एक न एक दिन त हामी मर्छौँ नि त। त्यसबाट हामी उत्पादनमा संलग्न हुनुपर्छ। तपाईँ हामी उत्पादनमा संलग्न हुन सक्यो भने यस्ता चिज छन् जो महिनामा चाहिँ जति चाह्यो उति चाहिँ कमाउन सकिने ठाउँ छ भने त्यो दिशातर्फ मान्छेलाई उत्पादनमा रूपान्तरित हुन अभिप्रेरित गर्ने र तपाईँ हामी इन्डिभिजुअली चाहिँ रूपान्तरित भयो भने हो त्यो भ्रष्टाचार कमिसन तन्त्र त्यहीँ सकिन्छ। हस्, यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।